सौगात मल्ल र विपिन कार्कीको मुख्य भूमिका रहेको चलचित्र द रेट सुटकेसको ट्रेलर सार्वजनिक भइसकेको छ चलचित्रको ट्रेलर साँच्चीकै कस्तो छ त नेपाली चलचित्र क्षेत्रमा कतिको धमाका मचाउन सफल होला चलचित्रले यसै विषयमा हामीले चर्चा गर्नेछौँ र जितु नेपाल फेरि ज्वाइसा बन्ने भएका छन् उनको चलचित्र दुई सालको तिहारमा धमाका मचाउनको लागि आउने भएको छ यसै चलचित्रको बारेमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला सबैभन्दा पहिले चर्चा गरौ चलचित्र द रेड सुटकेस ट्रेलरको बारेमा प्रतीक्षित नेपाली फिल्म द रेड सुटको ट्रेलर सार्वजनिक गरिएको छ सौगात मल्ल विपिन कार्की र सृष्टि श्रेष्ठको मुख्य भूमिका रहेको चलचित्रको ट्रेलर हिजो मात्रै सार्वजनिक गरिएको थियो विभिन्न अन्तर्राष्ट्रिय महोत्सवमा अवार्ड जित्न सफल भएको यो चलचित्रले नेपाली बक्स अफिसमा कतिको धमाका मचाउँछ त्यो चाहिँ चर्चाको विषय रहेको छ फिल्ममा सौगात मल्ल विपिन कार्की प्रवीण कतिवटा सृष्टि श्रेष्ठ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ र चलचित्र रेट रेड केस नयाँ वर्ष दुई हजार एकासी सालको अवसर पारेर यही चैतको तिस गतेबाट देशव्यापी रूपमा प्रदर्शन हुने भएको छ यदि तपाईँले पनि चलचित्र द रेड ट्रेलर युट्युबमा हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु त्यहाँबाट हेर्न सक्नुहुनेछ र हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन नबिर्सिनु होला त्यसै गरी अब चर्चा गरौँ चलचित्र साबको बारेमा ज्वाइसा साबमा मुख्य भूमिकामा कलाकार जितु नेपाल अनुबन्धित भएका छन् कलाकार जितु नेपालसँग यसै साता कागज सम्झौता भएको निर्माण टिमले जनाएको छ सामाजिक कथावस्तुलाई कमेडी शैलीमा भन्न लगाइएको कारणले गर्दा पनि नेपाललाई फिल्मको मुख्य भूमिकामा यो फिल्मलाई बसन्त निरौलाले निर्देशन गरेका हुन् भने फिल्ममा मिना देवी खड्का सौगात पण्डित र पदम तामाङको लगानी रहेको छ यसै बिच निर्माण पक्षले फिल्मको प्रदर्शन मिति समेत तय गरेको छ यो फिल्मलाई आउँदो वर्षको तिहारमा रिलिज गर्ने पक्का गरिएको निर्देशक निरौलाले जानकारी दिएका छन् फिल्मको छायङ्कन भने वैशाखको पच्चिस गतेबाट सुरु हुने तयारी गरिएको छ यो फिल्मलाई लिएर कलाकार जितु नेपाल पनि एकदमै उत्साहित छन् उनले पछिल्लो पटक हेरि कि प्यारीमा अभिनय गरेका थिए जसले चाहिँ खासै बक्स अफिसमा धमाका मचाउन सकेको चाहिँ थिएन तर चलचित्र ज्वंसाबले बक्स अफिसमा कतिको धमाका मचाउँछ दर्शकहरूले उनको चलचित्रलाई कतिको मन पराउँछन् त्यो त हेर्न बाँकी नै छ यदि तपाईँहरू पनि जितु नेपालको ठुलो फ्यान हुनुहुन्छ उनको चलचित्रको प्रतीक्षामा हुनुहुन्छ भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन नबिर्सिनु होला र हाम्रो च्यानललाई गर्न पनि नबिर्स होला आजलाई भिडियो हेर्नु भयो अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौ तबसम्मका लागि नमस्ते बाबाई।